तपाईं हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि। त्यो एक प्रकारको योगका विभिन्न आसनहरू जस्तै हो। त्यो ताई ची खेल्ने होचिमिन्हले त्यो सुरु गर्यो। त्यसबाट आम जनता बिहान सबेरै मैदानमा पुग्ने र खेलमा सरिक हुने, अभ्यासमा व्यायाममा सरिक हुने। त्यसले मान्छेलाई अब खेलको विशिष्टीकृत रूपतिर लिएर जान्छ, सामान्य खेलकुदबाट विशिष्टीकृत रूपतिर। किनभने स्वस्थ तन्दुरुस्त भएपछि उसलाई अरू खेल पनि खेल्न मन लाग्छ र विषयगत ढङ्गले आफ्नो अभ्यासलाई केन्द्रित गरेर त्यतापट्टि पनि लिएर जान सक्छ। विषयगत कुराले व्यायाम नपुग्न सक्छ, विषयगत खेल खेल्दा व्यायाम नपुग्न सक्छ। एक चिजको व्यायाम होला, अर्को चिजको व्यायाम छुटेको हुन्छ। त्यसकारण त्यो अरू चिजको व्यायाम पुरा गर्नका लागि पनि फेरि सामान्य एक्सर्साइज जस्ता कुराहरू या खेल जस्ता कुराहरू, अभ्यास जस्ता कुराहरू गर्नुपर्ने हुन्छ। यी पक्षहरूमा ध्यान दिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले सामान्य खेल र विशिष्टीकृत खेललाई संयोजन गरेर लान सक्यौँ भने खेलकुदमा हामीले अझ ठुला प्रगति हासिल गर्न सक्छौँ। यसमा स्वाभाविक रूपमा मानसिक र शारीरिक दुईटै कुराको उत्तिकै महत्त्व छ। खेलमा दुईटै कुराको सबलीकरण आवश्यक छ। यतापट्टि म धेरै नजाउँ, म तपाईँहरूले हासिल गर्नुभएका प्रगतिहरूतर्फ फेरि जान चाहन्छु। तपाईँहरूले जुन प्रगति हासिल गर्नुभएको छ त्यो यसपल्ट गत वर्षको प्रगति असाधारण छ। त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। हामी द्वितीय स्थानमा छौँ, प्रथम स्थानमा पुग्न हुँदैन भन्ने त छैन। हामी प्रथम स्थानमा पुग्न सक्छौँ र पुग्ने प्रयास गर्नुपर्छ। 51 स्वर्ण थोरै होइन, धेरै हो, तर 51 नै स्वर्णमा हामी बस्नुपर्छ भन्ने छैन। अरू धेरै लिन सकिन्छ, लिनुपर्छ। हामीले पदक नपाउने गरी खेल्ने हुन्न, पदक पाउने गरी खेल्नुपर्छ। रजत काँस्य अरूलाई दिनुपर्छ, स्वर्ण जति आफूले लिनुपर्छ। खेल्ने हाम्रो टार्गेट त्यसरी हामीले निर्धारण गर्नुपर्छ। त्यसका निम्ति मेहनत तपाईँहरूले गर्ने हो, अभ्यास तपाईँहरूले गर्ने हो। तपाईँहरूका कोचहरूका लागि, प्रशिक्षकहरूका लागि अनुकूलता प्रदान गर्ने काम, प्रशिक्षकको सेलेक्सन तपाईँहरूको काम हो। सरकारले प्रशिक्षकको सेलेक्सन गर्दैन, तपाईँहरूले गर्नुपर्छ सेलेक्सन। उपयुक्त प्रशिक्षक उपयुक्त भएन भने खेलकुदको मामला होस् या कुनै पनि मामला होस्, पक्ष विपक्ष पक्षधरता कसैको गर्नै हुन्न। राम्रो छ, राम्रो छ, राम्रो छैन, छैन। यो चाहिँ यस्तो हो, त्यसकारण मैले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरै हुँदैन। खेलमा स्वर्ण पदकलाई मात्रै प्राथमिकता दिन्छु। अरू व्यक्तिको प्राथमिकता मैले पहिले पनि एक दुईपल्ट भनेको छु। सरकारले साउथ कोरिया टिम पठायो खेल्नका लागि। एउटी बालिकाले म माथि अन्याय पर्यो, म व्यक्तिगत तवरमा गएर खेल्छु, म स्वर्ण पदक ल्याउने मान्छेलाई खेल्न नदिएर, नपठाएर अरूलाई छानियो, मलाई रोकियो, म आफ्नो तर्फबाट जान्छु भनेर खेलमा गइन् र उनले स्वर्ण पदक जितेर ल्याए। त्यस्तो जजमेन्ट आइन्दा हुनु हुँदैन। स्वर्ण पदक ल्याउनेलाई रोकिदिने, उसले म ल्याउँछु भनेर व्यक्तिगत तवरमा जानुपर्ने र स्वर्ण पदक नभन्दै जितेर आउने। अनि सरकारले बलजफ्ती छनौट गरेका, ट्रेनिङ गरेकाहरू
त्यो काम लागेन। त्यस्तो सेलेक्सन किन हुन्छ? त्यस्तो सेलेक्सन नहोस्। खेलकुदमा सेलेक्सन त्यस्तो हुन्छ। त्यसकारण म पदाधिकारीजीहरूलाई आग्रह गर्न चाहन्छु, छनौटकर्ताहरूलाई आग्रह गर्न चाहन्छु र तालिम दिँदाखेरि पनि तपाईँले पोटेन्सियल हेरेर सेलेक्सन गर्नुहोस्। तालिमकै सुरुदेखि नै पोटेन्सियल हेरेर तपाईँ पठाउन चाहनुहुन्छ ओलम्पिकमा। अब मलाई तपाईँहरूले पोलजममा छानेर पठाउनु भने के को पोलजम हुन्छ म हुँदैन नि। माया त गर्नुहुन्छ नि मलाई, तपाईँहरू सबैले माया गर्नुहुन्छ, तर पोलजममा पठाउनु भयो भने तपाईँहरूको गल्ती हो। मेरो सेलेक्सन हुनु हुँदैन त्यसरी। माया गर्नु आफ्नो ठाउँमा छ, तर सेलेक्सनमा भेदभाव तलमाथि हुनु हुँदैन। सेलेक्सन ट्रेनिङको सेलेक्सनदेखिकै सेलेक्सन फेयर हुनुपर्दछ, पोटेन्सियल हेर्न पर्दछ, ट्यालेन्ट छनौट गर्नुपर्दछ र त्यहाँनेरि प्रशिक्षकको प्रशिक्षणको इन्भेस्टमेन्ट, त्यो पनि इन्भेस्टमेन्ट हो एउटा। त्यो इन्भेस्टमेन्ट पनि ठिक ठाउँमा गर्नुपर्छ। त्यसो भएपछि त्यो त्यहाँबाट राम्रो उत्पादन आउँछ। यो खेलकुदको क्षेत्र उत्पादक कि अनुत्पादक भनेर अब यसले धान त फलाउँदैन, गहुँ मकै आलु पनि फलाउँदैन, यसले ज्याकेट पनि निकाल्दैन, जुत्ता पनि सिउँदैन। त्यसो भएर यसलाई अनुत्पादक भन्नु हुँदैन। अनि यो उत्पादक क्षेत्र हो भनेर यसले ठुल्ठुला मकै गोया फलाउँछ र त्यो यसको उत्पादन आफ्नो खालको हुन्छ। 10 जना हाम्रा युवाहरू गए K2, विन्टर सिजनमा K2 को सफल आरोहण गरे। That's a great achievement for the nation. जसले देशको प्राइड, देशको गौरव बढायो नि, त्यही उत्पादन हो। त्यसले तपाईँ हामी सबैलाई गौरवान्वित बनायो। हामीहरू जस्ता अलिक ढल्किँदा उमेरकालाई अलिक गौरवान्वित मात्रै बनायो। तपाईँहरूलाई त हौसला दिएको छ नि, प्रोत्साहन दिएको छ नि, त्यो हामी गर्न सक्छौँ भन्ने, त्यसको उत्पादन त्यो हो। त्यसै गरेर 51 स्वर्ण ल्याउँदा देशको पर क्यापिटा इन्कम बढ्ने होइन, जिडिपी पनि बढ्ने होइन, तर त्यसले देशमा केही फरक पार्दैन। अवश्य फरक पार्छ। त्यो निरर्थक खर्च होइन। तपाईँहरूले जो मेहनत गर्नुभएको छ, जो उपलब्धि हासिल गर्नुभएको छ, त्यो निरर्थक खर्च होइन, त्यो अर्थपूर्ण खर्च हो, अर्थपूर्ण लगानी हो। त्यसले प्रतिफल आफ्नो ढङ्गको प्रतिफल दिन्छ। यो बेकारको खर्च होइन। यहाँ अनुत्पादक क्षेत्र भनेर कसैले भन्छ भने त्यो बेकारको खर्च भन्ने अर्थमा भनिराखेको छ। त्यो बेकारको खर्च, खेलकुद क्षेत्रको खर्च बेकारको खर्च होइन। यसले देशलाई, सिँगै देशलाई स्वस्थ रहन प्रेरित गर्दछ। युवाहरूलाई, बालबालिकाहरूलाई खेल क्षेत्रतर्फ आकर्षित गर्दछ, जसले उनीहरूलाई स्वस्थ, चुस्त, दुरुस्त रहन, स्फूर्ति रहन मद्दत गर्छ र उनीहरू ठुला ठुला काममा सफलता प्राप्त गर्छ। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनका लागि खेलले मद्दत गर्छ। खेलाडीलाई मात्रै होइन, बाँकी सबैलाई पनि त्यसले मद्दत गर्छ। त्यसकारण यो निरर्थक ठाउँको खर्च होइन, अर्थपूर्ण ठाउँको। अनुत्पादक भनेको निरर्थक खर्च होइन। त्यसकारण
यसलाई हामीले एउटा बहुतै मल्टिपल इम्प्याक्ट, मल्टिपल इफेक्ट दिने क्षेत्रको रूपमा यस क्षेत्रलाई, खेल क्षेत्रलाई बुझ्नुपर्छ। यसको एउटा टिम र अर्को टिम, एउटा क्लब र अर्को क्लबका बीचमा एउटा सिल्डका लागि भएका खेलमा त्यो क्लबको प्रतिष्ठाका लागि कति प्रतिस्पर्धा भइरहेको छ। जिल्ला जिल्लाका बीचमा खेल हुन्छ, अन्तर जिल्ला। त्यो जिल्ला जिल्लाको प्रतिष्ठाका लागि कुन जिल्लाले जित्यो, यसमा मान्छे खेलकुद मन्त्रीजी हुनुहुन्छ, उहाँ देशभरिकै खेलकुद मन्त्री हो। तर नुवाकोटले जित्यो भन्यो भनेदेखि दुनियाँमा यदि साउथ एसियामा नेपालले जित्यो भन्यो भने ठाडोगान लाउनुहुन्छ, प्रदेशहरूमा 3 नम्बरले जित्यो भने ठाडोगान लाउनुहुन्छ। भन्नु जिल्लाहरूमा नुवाकोटले जित्यो भने जितेछ है मेरो जिल्लाले भन्ने उहाँलाई परिहाल्छ। यो यस्तो चिज हो जसले मान्छेलाई बहुत उत्साहित गर्छ, छुन्छ त्यसले। यस्तो किन हुन्छ? अथवा मान्छे अत्यन्तै सेन्सिटिभ प्राणी हो। यसको मेमोरी पावर, यसका अरू पक्षहरू बहुतै सेन्सिटिभ छ, बहुतै सेन्सिटिभ प्राणी हो। मान्छे बुझ्छ, चेतनशील छ, ज्ञानी छ, त्यसकारण यो सेन्सिटिभ पनि छ। जित्ने र हार्ने कुराको अरू पशुपन्छीहरूलाई पनि केही अर्थ रहन्छ जित्ने र हार्ने कुराको। तर मान्छेलाई जित्ने र हार्ने कुराको सानो अर्थ होइन। विश्वयुद्ध भएका छन् जित्ने र हार्ने कुराको अहङ्कारले, विश्वयुद्ध भएका छन् हार्ने र जित्ने कुराले। देशका बीचमा हामी लगभग भन्ने हो भने इतिहासभन्दा प्राय हामी विकासका इतिहासभन्दा लडाइँका इतिहास पढ्छौँ, हार र जितका इतिहास पढ्छौँ। हामीले इतिहास भन्यो भने नेपालको इतिहासभन्दा बढ्ता चाहिँ कसले कहाँ लड्यो, कसरी लड्यो, के गर्यो, कसले बहादुरी देखायो, को जित्यो, को हार्यो, इतिहास पढ्दा बढ्ता चाहिँ जित र हारकै पढिन्छ। त्यसो भएर आज मान्छेले विश्वमा अशान्ति किन मचाइरहेछ? अशान्ति किन मचाउँछ? त्यही जित र हारका लागि। जित र हार यस्तो मान्छेले इगोको विषय बनाउँछ नि। संसद भङ्ग भइसक्यो, चुनाव आउन लागिसक्यो, चुनाव हुनु हुँदैन भनेर केही कराइराखेका छन्। अर्थ केहीका लागि होइन, जिते भन्ने पार्नमा चुनावमै गएर जित्ने ठाउँ छ नि। तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि, यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो। कहिले कहिले देशलाई हानि होस् कि नोक्सान, आफ्नो जित त्यहाँ पुग्छ मान्छे। त्यस कारण यो हार जितको ठुलो महत्त्व छ मनोवैज्ञानिक रूपमा पनि। र हाम्रो जस्तो देशलाई जो कहिल्यै हारेन, सानातिना मोर्चाहरू हार्यो होला तर कहिल्यै हारेन भन्ने कुराको प्रमाण कहिल्यै उपनिवेश बनेन। कहिल्यै नहारेको देश, लडाइँमा नहार्ने, अनि यता डल्ला फ्याँक्नेमा किन हार्ने? तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने, काठमारसँग नहार्ने, अङ्ग्रेज लड्न आउँदा तोप लिएर आउँदाखेरि नहार्ने, खुकुरीले जितिदिने त्यस्ता नेपालीले खेल भने कि एउटा भकुन्डै हाल्ने त हो।
क्रिकेटमा एउटा बल हान्ने त हो नि, किन हार्नु परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने। अब हामी हार्यौँ किन त? हामीले 12औं दक्षिण एसियाली खेलकुदमा 3टा मात्रै स्वर्ण किन जित्यौँ? किन 3टा मात्रै? अभ्यास पुगेन। बहादुर पुर्खाकै सन्तान भए पनि, लडाइँ पनि कहिल्यै नहार्ने, नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हार्यौँ। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने। राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने, अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्पु हार्ने, एउटा भारोत्तोलन हार्ने। त्यसकारण यो हामीलाई मिलिरहेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ। अरू कुनै कुरामा हाम्रो कमी होइन। अभ्यासलाई जित्ने तहमा उठाउन राम्रो प्रशिक्षक, लेटेस्ट टेक्नोलोजी, स्पोर्ट्स टेक्नोलोजी, लेटेस्ट स्पोर्ट टेक्नोलोजी, त्यसका लागि इक्विपमेन्ट्स एन्ड फेसिलिटिज। र म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूलाई ती कुराहरू उपलब्ध गराउन गच्छेअनुसार लग्जरियस हिसाबले होइन, अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ। सरकारले सबै मैले यहाँ लग्जरियस भनेको के भने कहिले कहिले म कतिपय ठाउँमा देख्छु त्यत्रो बिघ्न चिजहरू नभए पनि हुन्छ, तर धेरै लग्जरियस पारेको हुन्छ। त्यो फ्रान्सको एउटा मनमात्र भनेको माउन्ट, यसो अलगर्गो डिस्को परेको छ क्या त्यो ठाउँ, मन्त्रै भनेर लेख्छ त्यसलाई। उनीहरू उच्चारणमा मनमात्र भनेर उच्चारण गर्छ। मन भनेको म मात्र, म मात्र, माउन्ट मात्र। त्यहीँ बसेर विश्व प्रसिद्ध आर्टिस्टहरूले विश्व प्रसिद्ध आर्टहरू पैदा गरेका छन्, देखाउँछ, रचना गर्छ। त्यो मनमात्र भनेको एउटा आर्टिस्टहरूको थलो हो। त्यहाँ तपाईँ जानुभयो भने यसो एउटा कालो कागज लिन्छ, कैँचीले तपाईँतिर हेर्दै चिट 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 यसो हेर्छ, चिट चिट काट्छ, तपाईँ जस्तो दुरुस्त निकालिदिन्छ। त्यहाँ कैँचीले काटेर दुरुस्त निकाल्छ, अनि तपाईँलाई दिन्छ। त्यो मैले पैसाका लागि होइन, मैले आर्ट मात्रै तपाईँलाई सेयर गरे हौँ भन्छ, दिन्छ। उसले 1 मिनटमा, बढीमा 1 मिनट लगायो होला, नत्र आधा मिनटमा चटचट काटेर दिन्छ। तर तिनीहरूसँग त्यत्रो एकदम फेसनेबल चिजहरू हुँदैन। म कहीँ कहीँ हेर्छु आवश्यकताभन्दा बढी फेसनेबल चिज, लेस आर्ट, मोर इक्विपमेन्ट्स, त्यस्तो थुप्रै ठाउँमा देखिन्छ। उनीहरूसँग लेस इक्विपमेन्ट हुन्छ, तर आर्ट चाहिँ यति स्ट्यान्डर्डको, यति हाई लेभल स्ट्यान्डर्डको आर्टहरू उनीहरू पैदा गर्छ। एकछिन यहाँ बसिदिनुहोस् त भन्छ, एउटा मुढा राख्छ, त्यहाँ बस्दा बस्दै खरखर पर्छ, क्यामेराले खिचे जस्तै तपाईँको फोटो निकालिदिन्छ। आश्चर्यचकित बनाउने। अर्थात् हामीले न्यूनतम हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने त्यो काम गर्नुपर्छ। हामी
बजारमा आवश्यक सामान किन्न जाने हिसाबको कारोबार गर्नुपर्छ, सपिङ जाने हिसाबको कारोबार होइन। बजारमा सामान किन्न जानु र सपिङ जानु फरक छ। तपाईँ हामी कहिले कहिले आवश्यक सामान किन्न जान्छौँ, कहिले कहिले चाहिँ सपिङ गर्न जान्छौँ। खास गरेर यङ जेनेरेसन सपिङ गर्न जान्छ। आज सपिङमा जाने, सपिङ भनेको के हो भने पैसा बोकेर जाने, गएर हेर्दै जाने, कुन चाहिँ राम्रो लाग्छ त्यो किन्ने, कुन राम्रो लाग्छ त्यो किन्ने, चाहिएर होइन भने के ल्यायो भन्दाखेरि यो किन गएको थियो भन्दाखेरि सपिङ गर्न। दाल किन्न होइन, चामल किन्न होइन, चाहिएको कपडा किन्न होइन, ज्याकेट जाडो भयो ज्याकेट किन्नु पर्यो हिउँदमा, त्यसका लागि होइन। राम्रो देख्यो त्यस कारण उठायो, द्याट्स सपिङ। हामी सपिङ, हाम्रो गभर्मेन्टले सपिङ एफोर्ड गर्न सक्दैन, तर दैनिक जीवनका लागि आवश्यक पर्ने सामान एफोर्ड गर्न सक्छ। त्यो एफोर्ड अनुसारको तपाईँहरूलाई सहयोग आवश्यक सामग्रीको सहयोग पुग्छ, हुन्छ। त्यो तपाईँहरूले यस पक्षलाई बुझ्नुहुन्छ भन्ने लाग्छ। रमेशजीले भन्नुभयो बजेट घट्यो यसपल्ट, कोरोनाले घटायो होला। यो कोरोनालाई सन् 2021 भित्रै हामी लखेट्दैछौँ। अब लखेट्न सुरु गरिसकेका छौँ, बजेट पनि बढ्न थाल्छ। र पहिलेको बजेटभन्दा घट्ने होइन, पहिलेको बजेटभन्दा बढेर आउँछ खेलाडीहरूलाई खेलकुद। यदि दुईटा पाटामा बजेटलाई हेर्नुपर्छ। कहिले कहिले बजेट बढेर आउँछ। किन बढेर आउँछ भने हामीले स्टेडियमहरू बनाउनका लागि छुट्याउँछौँ, कहिले कहिले अरू कन्स्ट्रक्सनका कामहरूका लागि छुट्याउँछौँ, खेल मैदानहरूका लागि छुट्याउँछौँ, स्विमिङ पुलहरूका लागि छुट्याउँछौँ, या अरू चिजहरूका लागि छुट्याउँछौँ। त्यो एकपल्ट गरिसकेपछि त्यो पुरा हुन्छ। स्टेडियम एकपल्ट बनाइसकेपछि यदि गण्डकी प्रदेशलाई खेलकुदको बजेट दिनु पर्यो भने स्टेडियम बनाउने वर्ष दिएको बजेट अर्को वर्ष दिनु पर्दैन, किनभने स्टेडियम बनिसकेपछि द्याट च्याप्टर इज क्लोज्ड। अब नियमित बजेट चाहिँ त्यहाँ खेलाडीहरूलाई प्रोत्साहनका लागि, खेलाडीहरूको जीवन निर्वाहका लागि, खेलाडीहरूलाई अनुकूल वातावरण बनाउन, खेल सामग्रीहरूका लागि, कोचका लागि, ट्रेनिङका लागि, यी सबै कुराहरूको बजेट चाहिँ घट्दैन, त्यो बढेर जान्छ। तर कहिले कहिले विशेष पर्पसका लागि यदि बजेट छुट्याइएको छ भने त्यो चाहिँ अर्को वर्ष घटेर जान सक्छ, किनभने त्यो पर्पस पुरा भयो, त्यो काम टुक्यो। त्यसकारण गच्छे अनुसारको, मैले अघि नै भने गच्छे अनुसारको बजेट तपाईँहरूलाई उपलब्ध हुने कुरामा र खेल क्षेत्रलाई अगाडि बढाउने कुरामा सरकार बिना कन्जुसाइ एकदमै उत्साहपूर्वक अग्रसर हुन्छ। तपाईँहरू ढुक्क रह। मलाई विश्वास छ अहिले खेल क्षेत्रलाई स्वस्थ बनाउन खेलका अभिभावक संस्थाहरू स्वस्थ हुनुपर्छ। अभिभावक संस्थाहरू स्वस्थ छन् भने खेल क्षेत्र स्वस्थ हुन्छ। मैले विश्वास लिएको छु अहिलेको अभिभावक संस्था यसमा स्वस्थ छ, स्वस्थ ढङ्गले व्यवहार गर्छ। आगामी दिनमा हामी अझ ठुल्ठुला, अझ बढी प्रगति गर्नेछौँ र अझ ठुल्ठुला उपलब्धिहरू हासिल गर्नेछौँ। हामीले केही खेलहरू, हाम्रा आफ्ना खालका भूगोल अनुसारका खेलहरू डेभलप गर्ने र तिनीहरूलाई प्रतिस्पर्धामा सामेल गर्दै जाने आवश्यकता होला। प्याराग्लाइडिङमा हामीले जितेको त्यस्तै होइन र? कहिले कहिले
त्यो पनि गर्नुपर्छ। हाम्रो भूगोल अनुसारका स्पोर्ट्स गेम्स डेभलप गर्ने, त्यसलाई इन्क्लुड गर्ने। दुईटा फाइदा छ। एउटा, हाम्रो खेलहरू हामी इन्टरनेसनलाइज गर्छौँ, त्यसको रसास्वादन अरूले पनि गर्न पाउँछ, त्यसको आनन्द अरूले पनि लिन पाउँछ, त्यसको बेनिफिट अरूले पनि लिन पाउँछ। अर्कातिर त्यसमा हामीसँग कम्पिट गर्न अरूलाई गाह्रै हुन्छ। दुईटै फाइदा। त्यसकारण हाम्रो भूगोल अनुसारको गेम्स स्पोर्ट्स, ती स्पोर्ट्सहरूको डेभलप गर्ने र तिनीहरूलाई चाहिँ नि सामेल गर्ने खेलकुदमा लगायतका कामहरू हामी गर्न सक्छौँ। र हामीले सकेसम्म धेरै प्रतिस्पर्धामा भाग लिने, सहभागी हुने त्यो प्रयास जारी राख्नुपर्दछ। यद्यपि अलिकति खर्चालो हुन्छ, तर खर्चको कमी छ भनेर हामीले खेलकुदमा सहभागिताको अवसर गुमाउनु हुँदैन। सहभागिताले नै क्षमता वृद्धि गर्ने। सहभागिता हुने भएपछि ट्रेनिङ तीव्र हुन्छ। तीव्र ट्रेनिङले क्षमता वृद्धि गर्छ। त्यो क्षमताका साथ हामी प्रतिस्पर्धा गरेपछि अरूको लेभल, अरूको टेक्निक, अरूले के डेभलप गरिराखेका छन् त्यो कुरा पनि बुझ्न सक्छौँ हामी। त्यसकारण हामीले तयारी जित्ने गरी गर्नुपर्छ। कथम कदाचित जितिहालिएन भने, स्वर्ण पदकै पाइएन भने के कारणले उसले स्वर्ण पदक पायो त्यो त हामी थाहा पाउँछौँ। त्यसकारण त्यो कारण पनि प्राप्त गर्ने अर्को अवसर हामीले लिन सक्छौँ। त्यसर्थ हामीले अत्यधिक सहभागिता खेलमा जनाउने ती कामहरू गर्न आवश्यक छ। तपाईँहरूको खेलमा, खेलकुद क्षेत्रमै युनिटी, यो खेल क्षेत्र त यस्तो हो, आफूलाई मुक्का हान्दै गरे हुन्छ, आफूलाई लात गर्दै गरे हान्दै गरे हुन्छ, आफूलाई चोट पुर्याउँदै गरे हुन्छ, आफूलाई उचालेर पछाड्दै गरेको हुन्छ। तर पनि खेल्ने बेलामा पनि यसो मिलाएर, हात मिलाएर खेल सुरु गर्ने। जिते हारेपछि पनि फेरि पुरानो हाम्रो मित्रता हार जित पछि पनि कायम छ है भनेर यसो हात मिलाउने चलन हुन्छ। भने हामीले आपसमा त्यो मित्रता राखेर त्यो मित्रताका साथ अगाडि बढ्ने ती कामहरू गर्नुपर्दछ। अब कोभिड-19 बिचमा बेसरी चम्किएको थियो। हिजो कति हजार पुगेको थियो दिनमा, त्यसबाट हिजो 157 जना कतिमा झऱ्यो। कसैको पनि मृत्यु भएन अथवा यो कमजोर हुँदै आएको छ। हामी बलियो हुँदै गएका छौँ। हामीले भ्याक्सिन, पहिले बिना भ्याक्सिन लाठी, तरबार, खुकुरी हाम्रो हातमा केही पनि थिएन र पनि लड्थ्यौँ। अब त हामीसँग हतियार छ। हतियार सहित लडेपछि त भ्याक्सिन सहित लडेपछि कोभिड भाग्छ। त्यसकारण खेलकुद क्षेत्र पनि अब फेरि उठ्छ, फेरि जुर्मुराउँदो उठ्छ अरू क्षेत्रहरू जस्तै। हाम्रो सामाजिक जनजीवन, हाम्रा उद्योगहरू, हाम्रो व्यापार, हाम्रो पर्यटन, अथवा समग्रतामा भन्ने हो भने हाम्रो अर्थतन्त्र, यो सबै अस्तव्यस्त भएको थियो। जब सामाजिक जनजीवनमा अस्तव्यस्तता आउँछ, खेलकुद क्षेत्र अलग्गै रहनै सक्दैन थियो। सोसल डिस्टेन्स मेन्टेन गरेर तपाईँ जुडो कसरी खेल्नुहुन्छ? अनि सोसल डिस्टेन्स मेन्टेन गरेर भनेको छ 2 मिटर परबाट जुडो कसरी खेल्नु?
खेल त पछाडि पर्नै भयो।